गुगल क्लासरुममा क्लिक गर्नु। गुगल क्लासरुममा क्लिक गरिसकेपछि यस किसिमको स्क्रिन देखिन्छ। त्यहाँ हरियो सिल्डिङ जोन असाइनमेन्ट लेखेको हरियो स्क्रिन देखिरहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले सब्जेक्टहरू देख्न सक्नुहुनेछ, होमवर्कहरू। डाइरेक्टली त्यहाँ क्लिक नगर्नुहोस् प्लिज। तपाईँ तल स्ट्रिम, क्लास वर्क, पिपल तीनटा देखिरहेको छ, त्यसमध्ये क्लास वर्कमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले सब्जेक्टहरू देख्न पाउनुहुनेछ। ती सब्जेक्टमध्ये तपाईँले कुन चाहिँ सब्जेक्टको होमवर्क हेर्नुपर्ने हो, कुन चाहिँ सब्जेक्टको होमवर्क हेर्नुपर्ने हो, त्यो सब्जेक्टमा गएर क्लिक गर्नु। जस्तै मैले साइन्स सब्जेक्टमा क्लिक गरिरहेको छु। होमवर्क अफ लेसन 5 छ, यहाँ साइन्सको सब्जेक्ट हो यो। यसमा क्लिक गर्नुहोस्। फोल्डर खुल्यो, रेड कलरको फोल्डर खुलेको छ, यसभित्र होमवर्क छ, यसलाई खोल्नुहोस्। फेरि यसमा क्लिक गर्नुहोस्। अब होमवर्क खुल्यो। यसरी तपाईँले होमवर्क हेर्न पाउनुहुनेछ। अब हामी असाइनमेन्ट हाल्ने तरिका अथवा पोस्ट गर्ने तरिका सिक्छौँ। गुगल क्लासरुममा गएर फेरि त्यही पुरानै प्रोसेस। गुगल क्लासरुममा गएर ग्रिन बक्समा क्लिक गर्नुहोस्। त्यसपछि क्लास वर्कमा क्लिक गर्नुहोस्। तल क्लास वर्क छ, क्लास वर्कमा क्लिक गर्नुहोस्। अब तपाईँले अघि कुन चाहिँ सब्जेक्टको होमवर्क हेर्नुभएको थियो त्यो होमवर्क गराउनु भयो। अब पठाउनका लागि तपाईँ त्यही सब्जेक्टमा गएर क्लिक गर्नुहोस्। अघि हामीले साइन्सको होमवर्क हेरेका थियौँ, अब साइन्समा गएर क्लिक गर्ने। मैले साइन्स क्लिक गरिसकेपछि यस्तो किसिमको स्क्रिन देखिन्छ। यहाँसम्म तपाईँले गर्नुपर्ने सेम पुरानै प्रोसेस हो। जसरी तपाईँ होमवर्क हेर्नका लागि प्रोसेस गर्नुहुन्छ, यहाँसम्म तपाईँले होमवर्क पठाउनका लागि पनि सेम प्रोसेस गर्नुपर्नेछ। अब यहाँबाट तपाईँले प्रोसेस चेन्ज गर्नुपर्छ। होमवर्क पठाउनका लागि तल योर वर्क भनेर लेखिएको छ, त्यहाँनिर क्लिक गर्नुहोस्। सरी, स्वाइप गर्नुहोस्, माथितिर स्वाइप गर्नुहोस्। यसरी स्वाइप गरिसकेपछि तपाईँले त्यहाँ अप्सन देख्न सक्नुहुनेछ, एड अट्याचमेन्ट भनेर एउटा, मार्क एज डन भनेर। तपाईँ एड अट्याचमेन्टमा जानुहोस्। एड अट्याचमेन्टमा क्लिक गरेँ मैले। त्यसपछि तपाईँले त्यहाँ दुईवटा अप्सन, धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसमध्ये फाइल र टेक फोटो, यो दुईवटा अप्सन यति बेला काम लाग्छ। यदि तपाईँले अलरेडी आफ्नो बच्चाको फोटोहरू, होमवर्कको फोटोहरू खिचेर ग्यालेरीमा सेभ गरिसक्नु भएको छ भने तपाईँ फाइलमा जान सक्नुहुनेछ। यदि तपाईँले फोटो नखिचिकन यो प्रोसेस अगाडि बढाउनु भएको छ भने यहाँ गएर टेक फोटोमा गएर फोटो खिचेर सेन्ड गर्न सक्नुहुनेछ। सेम प्रोसेस, दुईटैको लागि सेम प्रोसेस हुन्छ। अब फाइलमा, म फाइलमा सेलेक्ट गरेर यता आएँ। अब फाइल सेलेक्ट गरिसकेपछि तपाईँको ग्यालेरीमा भएको फोटोहरू देखिन्छ। ग्यालेरीमा मैले यी फोटोहरू होमवर्कहरू राखेको छु। अब कुनै एउटा होमवर्क जस्तै सेलेक्ट गरौँ। पठाउनु पर्ने होमवर्क मैले सेलेक्ट गरेँ। अब यो घुमिरहेको छ, यसको अर्थ यो फोटो लोड हुँदैछ। अब तपाईँको एउटा मात्रै होमवर्क छ, एउटा मात्रै पेज होमवर्क छ भने तपाईँ डाइरेक्ट ह्यान्ड इन गर्न सक्नुहुनेछ। यदि तपाईँको 3 वटा 2 वटा अन्य पेजहरू अझै छ भने फेरि तपाईँ एड अट्याचमेन्टमा फेरि जानुहोस्। फेरि एड अट्याचमेन्ट जानुहोस्, त्यसपछि फेरि फाइलमा जानुहोस्। त्यसपछि फेरि अर्को होमवर्कको अर्को पेज सेलेक्ट गर्नुहोस्। त्यसपछि फेरि सेलेक्ट गरिसकेपछि फेरि खुल्यो, यो ओपनमा गएर खुल्यो। यो खुलिसकेपछि यति हो। अब सिद्धियो भनेपछि ह्यान्ड इन गरिदिनुहोस्। यदि सिद्धिएन, अझ एउटा पेज, 3 पेज 4 पेजको होमवर्क छ भने, अझ छ भने फेरि एट्याचमेन्टमा जानु पर्यो। छैन भने इट्स ओके, त्यति नै हो। अब ह्यान्ड इन गरिदिनुहोस्।